10 दिन तपाई मुख्य अतिथिको रूपमा आउनुभयो र यो भइरहेको उपचारको निरीक्षण गर्न पनि गर्नुभयो है यसरी निशुल्क यो उपचार भइरहेको छ यसमा हेभेनली निर्माण पाथलाई के भन्न चाहनुहुन्छ सर्वप्रथम त यहाँ सबैलाई म जय प्रेम सियाङ्नी भन्न चाहन्छु र विशेष आजको यो जुन यो मेगा आमाशो हेलिङ प्रोग्राम 10 दिनको आज मुख्य अतिथिको रूपमा यहाँको सम्पूर्ण आयोजक समितिले मलाई मुख्य अतिथिको रूपमा बोलाउनु भएकोमा यहाँ सम्पूर्ण आयोजकलाई धन्यवाद टक्राउन चाहन्छु र अनि आजको जुन यो 23 अप्रेलदेखि कन्टिन्यू रूपले सुचारू रूपले आज 10 दिनको जुन यो आमसा हेलिङ प्रोग्राम उपचार भइरहेको छ यसको हामीले निरीक्षण गऱ्यौँ र यसमा धेरैभन्दा धेरै बिमारीहरूले उपचार भइरहेको छ र दिनमा लगभग आजको जानकारी अनुसार दिनमा 5,000 मान्छेले आफ्नो उपचार आफ्नो इन्डिजिनियस तरिकाले उहाँले आफ्नो उपचार दिइरहेको छ र उहाँहरूले धेरैभन्दा धेरै बिमारीहरूले यहाँबाट जाति भएर यहाँबाट उहाँहरूले फाइदा उठाइरहेको छ र यहाँ जति पनि यहाँ आमसा हेलिङ गराउने जति पनि यहाँको भलिन्ट्रीली काम गरिरहेको छ यो एउटा यत्रो ठुलो एउटा आयोजना गर्नुमा र यत्रो ठुलो योगदान दिनुभएकोमा सम्पूर्ण यहाँको आयोजक समिति र हिलिङ गर्ने सम्पूर्ण हिलर्सहरूलाई म व्यक्तिगत तर्फबाट धेरै धेरै बधाई अनि धन्यवाद दिन चाहन्छु र उहाँहरूको कारणले गर्दा आज धेरैभन्दा धेरै रोगी बिमारीहरू आफ्नो शारीरिक कष्ट मात्रै नभएर एउटा मानसिक र आत्मिकी र हरेक रोगी बिमारीहरूले यहाँबाट राम्रोसँगले उपचार लिएर हिँड्नुमा गरेर उहाँहरू जानुमा सफल भएको छ यसमा फेरि पनि म एकपल्ट यो आयोजक र आमसा हेलिङ प्रोग्रामको सम्पूर्ण आयोजक समिति अनि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय स्वयं आफै यहाँका चिफ कोअर्डिनेटरको रूपमा हुनुहुन्छ उहाँलाई पनि म सम्पूर्ण सिक्किमवासीको तर्फबाट धन्यवाद अनि बधाई दिन चाहन्छु अझै यो 5 दिन रहेको छ है तपाईँलाई सुन्दै गर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई के आह्वान गर्न चाहनुहुन्छ र हामीले थाहा पाएका छौँ यसको समापन चाहिँ मुख्य मन्त्रीको उपस्थितिमा हुन गइरहेको छ त्यो दिन सामूहिक हिलिङ पनि हुने भने हामीले थाहा लागेको छ तपाईँ के आह्वान गर्न चाहनुहुन्छ म यहीँ आह्वान गर्न चाहन्छु साथसाथ अपिल पनि गर्न चाहन्छु जुन यो 5 दिन प्रोग्राम रहेको छ यो 5 दिने प्रोग्राममा अझ यो जति पनि प्रोग्राम भइरहेछ जस्तै अब सिक्किम दर्पण हरेक मिडिया मार्फत सिक्किममा प्रचार भइरहेको छ त्यही प्रचार मार्फत 5 दिने प्रोग्राममा पनि धेरै रोगी बिमारीहरू र म यही अपिल र अनुरोध गर्न चाहन्छु कि उहाँहरू पनि यसो निशुल्क उपचार सेवामा आएर सहभागिता भएर यहाँबाट उहाँहरूले पनि आफ्नो शरीरको बिमारहरू उपचारको निम्ति फाइदा लिने म अपिल गर्छु र अन्तमा यो जुन अब आगामी 7 तारिक दिन यो के भन्छ समापन समारोह यहाँको अन्तिम दिन छ अन्तिम दिनको रूपमा हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री अनि स्वयं उहाँ यहाँको चिफ कोअर्डिनेटर पनि हुनुहुन्छ उहाँको उपस्थित हुनेछ र यो दिन सम्पूर्ण सिक्किमको बिमारी अनि यहाँ जति पनि वरिपरिका सम्पूर्ण भक्तजनहरू अनि यहाँको सिक्किमे जति पनि जनता जनधनलाई त्यो दिन भव्य रूपमा उपस्थित होइदिने म अपिल गर्न चाहन्छु थ्याङ्क यू